हो म डेफिनेटली भेट्छु उहाँसँग कुराकानी पनि गर्छु। अब यो अन्तर्वार्ताको चाँजो पाँजो त उहाँको इच्छा बिना हुन सक्दैन। यदि उहाँको इच्छा रह्यो भने तपाईँहरूकै अगाडि बसेर संवाद गर्नेछु। कमसेकम म उहाँलाई भेट्छु, दिपाश्रीलाई पनि भेट्छु, दीपक राज गिरीज्यू, दिपाश्रीजीलाई पनि मैले सम्मान गर्छु। पहिला चाहिँ म राजेश हमालज्यूलाई छिटोभन्दा छिटो भेट्न जाँदैछु। यतिखेर राजेश हमालज्यूलाई अपमान गरिएको छ। राजेश हमाल के महानायक हुन् र भनेर होच्याइएको छ। राजेश हमाल भनेको त नेपाली फिल्म इन्डस्ट्रिजलाई लिड गर्ने महानायक हुन्। त्यसकारण महानायकको अपमान हामीलाई सही छैन। यहाँभित्र सिनेमाभित्र पनि राजनीति रहेछ क्या, यो फिल्मी राजनीति हो। राजनीति त अनेक किसिमको हुन्छ। त्यति मेहनत गरेको राजेश हमाल के कमी छ? महानायक हुने योग्यता उहाँमा छैन। वेल एजुकेटेड हुनुहुन्छ, धेरै पढेलेखेको हुनुहुन्छ। उहाँको बुवा स्वयं राजदूत हुनुहुन्थ्यो। 6 फिट अग्लो, दरो खरो दबङ, एकदम बोल्ड आवाजको हे भन्ने डायलग हेर्न पनि मान्छे जान्थे। पोस्टरमा राजेशको टाउको देखिसकेपछि त्यो फिल्म सँगै छैन, हिट हुन्थ्यो। राजेश हमाल भनेको राजेश हमाल, अमिताभ बच्चन भनेको अमिताभ बच्चन, ब्राड पिट भनेको ब्राड पिट, एन्जेलिना जोली भनेको एन्जेलिना जोली, करिश्मा मानन्दर भनेको करिश्मा मानन्दर। पुण्य गौतमले भेट्न खोजेको छ भन्ने सन्देश दिनु होला। राजेश हमालज्यूलाई म भेट्न चाहन्छु छिटोभन्दा छिटो। बरेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर फिल्मी जगतदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा एउटै कुरा छ, यत्र तत्र सर्वत्र छाएको छ राजेश हमालको चर्चादेखि लिएर दिपाश्री निरौलाको आलोचना भएको छ भने कतै दिपाश्री निरौलाको पक्षमा पनि धेरै मान्छेहरूले वकालत गरेको हामीले देख्दै आइरहेका छौँ। यसै क्रममा पुण्य गौतमले पनि राजेश हमालको पक्षमा धेरै इन्टरभ्यूहरू दिइरहेका छन्। आज हामीसँग पनि भेट भएको छ। खास के हो उहाँको सम्बन्ध राजेश हमालसँग र उहाँले कसरी चिन्नुहुन्छ भन्ने विषयमा हामी केही कुरा गर्न गइराखेका छौँ। पुण्यजी हजुरलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार पत्रकार महोदय, म तपाईँलाई एउटा विनम्र निवेदन गर्न चाहन्छु। न मेरो राजेश हमालज्यू आमापट्टिको, न दिपाश्री निरौलाज्यू मामापट्टिको म कसैसँग पनि अनुराग वा द्वेष राख्दिनँ। म दिपाश्रीको विपक्षमा र राजेश हमालज्यूको पक्षमा होइन। म त सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा छु। यतिखेर राजेश हमालज्यूलाई अपमान गरिएको छ। राजेश हमाल के महानायक हुन् र भनेर होच्याइएको छ। भावनामा बहकिएर एक हिसाबले इमोसनल तर व्यवहारिक रूपमा ठिकै दिपाश्री निरौलाजीले जसरी 1 तोलाको जिब्रो फड्कार्दा गल्ती कुरा बोल्नुभयो त्यसको ठुलो मूल्य चुकाउनु परेको छ। दिपाश्री निरौला पनि एउटा खुङ्खार राम्रो कलाकार हुन्। राजेश हमाल भनेको त नेपाली फिल्म इन्डस्ट्रिजलाई लिड गर्ने महानायक हुन्। त्यसकारण महानायकको अपमान हामीलाई सही छैन। राजेश हमाल 1 महानायक हुन्, 2 महानायक हुन्, 3 महानायक हुन्। भावनात्मक हिसाबले दिपाश्रीजीले भन्नुभएको कुरा उहाँले फिर्ता लिएको मलाई महसुस भएको छ। उहाँले सरी भन्नुभएको छ रे। म चाहन्छु छिटोभन्दा छिटो दीपक राज गिरी लगायतका दिग्गज कलाकारहरूले दिपाश्री निरौला र त्यसपछि राजेश हमालज्यूलाई एउटा टेबलमा ल्याएर वार्ताको चाँजो पाँजो मिलाएर छिटोभन्दा छिटो उहाँहरूको सहमति होस्, म्युचुअल हार्मोनी होस् र यो मिडिया लाइन र सिने लाइनका केही नारद मुनिहरूले अहिले खेलोफड्को गर्ने जो मौका पाएका छन् त्यसलाई सदाको निम्ति समाप्त गर्नुहोस्। रबर ब्यान्ड जस्तो विवादलाई नतन्काउनुहोस् र छिटोभन्दा छिटो उहाँहरूले सँगै कफी खाएर सहमति पत्रमा हस्ताक्षर गरेर आजदेखि हामी बिचमा कुनै पनि विवाद छैन भनेर हाँसी खुसी मुस्कान छाडेर अगाडि बढ्नुहोस्। हामी यही भन्न चाहन्छौँ। राजेश हमाल महानायक होइनन् भन्ने सम्भवतः नेपालमा कमै छन्। धेरै साना बालबालिकाहरूले जसले भर्खर मात्रै फिल्महरू हेर्न थालेका छन् तिनीहरूलाई पनि थाहा छ र धेरै पहिलेदेखि जसले फिल्मी जगतका विभिन्न क्रियाकलापहरूलाई अवलोकन गर्दै यहाँसम्म आउनुभएको छ उहाँहरूलाई त छरपष्टै छ। तर दिपाश्री निरौला भनेको त्यही क्षेत्रमा यहाँसम्म पुग्नु भएको व्यक्तिले यस्ता अभिव्यक्तिहरू दिइरहनुलाई चाहिँ तपाईँ कुन अर्थमा लिनुहुन्छ? अब हेर्नुहोस्, यो कहिलेकाहीँ के हुन्छ भने नि दशा लागेको बेला, दिन दशा बिग्रिएको बेला मान्छेले के बोल्छ त्यसको ठेगान हुँदैन। अब कलाकारहरू यसै पनि इमोसनल हुन्छन्, मस्तिष्कभन्दा ज्यादा हृदयले चल्छन्। कतिलाई यस्तो पनि लागेको हुनसक्छ, आई मे बी रङ बट आई थिङ्क सो, कसैको खुट्टा काट्यो भने, कसैलाई होच्यायो भने, कसैलाई खसाल्यो भने आफू अग्लो हुन सकिन्छ भनेर कसैलाई लागेको हुनसक्छ। यो भ्रम पनि हुनसक्छ। म दिपाश्री निरौलाजीलाई भन्न चाहन्छु, भलै
तपाईँको मनमा राज समाजप्रति त्यस्तो विद्वेष नहोला। तपाईँले राज समाजलाई होच्याउने नियत भित्रबाट राखेको वा नराखेको हुनसक्छ, तर तपाईँको बाणीमा पवित्रता देखिएन, तपाईँमा अहङ्कार झल्क्यो। त्यसो भए को त महानायक? राजा समालज्यू होइन भने अर्को महानायक देखाउनु पर्यो नि त। हामी भन्न चाहन्छौँ नेपाली सिनेमा इन्डस्ट्रिजको ब्रह्मा विष्णु महेश्वर भनेकै राजा समाल, शिव श्रेष्ठ र भुवन केसी हुन्। यी त्रिमूर्तिलाई होच्याउनेहरू तिनको कुनै औकात छैन। दिपाश्री निरौलाजी, मलाई थाहा छ तपाईँ सधैँ रहिरहेछ भन्ने सिरियलबाट उहिलेदेखि नेपाली सिरियल क्षेत्रमा अब जस्तो तितो सत्यमा पनि तपाईँले धेरै राम्रो अभिनय गर्नुभएको छ। त्यसपछि लगातार स्थापित हुँदै अहिले मुभीमा पनि खेल्नु भएको छ। दीपक राज गिरीजी र तपाईँको केमिस्ट्री पनि खुब जम्यो। रियल लाइफमा तपाईँहरूले वाह वाही कमाउनु हो। तपाईँमा के अभाव थियो? शान शौरत मान दौलत सबै हासिल गर्नुभयो। फेरि आज कुन दशा लाग्यो? किन तपाईँले राजा समालज्यूको आलोचना गर्नु परेको? हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ भने विनाशकालले विपरीत बुद्धि भन्न खोजेको होइन, तर पनि कहिलेकाहीँ मान्छेलाई परिस्थितिले भड्काइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि यतिखेर दिपाश्रीको ग्रहहरू राम्रो नचलेको हो कि शनि राहु र केतु मडारिएको हो कि उहाँको शिरमाथि मलाई थाहा भएन। तर राजा समालज्यूको विषयमा हेर्नुहोस्, म तपाईँलाई इतिहासको सम्झना गराउन चाहन्छु। मैले केही इन्टरभ्यूमा भनेको पनि छु, नाम पक्कै सुन्नुभएको छ। बडो ह्यान्डसम हुनुहुन्छ, हेर्दा राजा समालकै फोटोकपी हो कि भन्ने पनि लाग्थ्यो कुनै समयमा। एकदम राजा समाल जस्तै 6 फिट अग्लो, दबङ, ह्यान्डसम, हसमुख, पढे लेखेको धीरेन साक्यमा के कमी थियो? तर एक दिन धीरेन साक्यले प्याच भनिदिनु भएछ, हु इज राजा समाल आई डोन्ट नो भनेर कामनामा इन्टरभ्यू दिनुभयो। त्यसपछि के थियो र? तपाईँहरू त सायद कोक्रोमा हुर्किँदै हुनुहुन्थ्यो होला, हामी कलेज पढ्दै थियौँ र त्यस बेला राजा समालका फ्यान फलोअर अहिले जस्तो सामाजिक मिडिया थिएन। अझ के पो हुन्थ्यो यहाँ, धीरेन साक्यलाई कस्तो पो हालतमा पार्थे। त्यतिखेर धीरेन साक्यलाई यति पाडो खेदाइ गरे कि 1 दशकसम्म धीरेन साक्यले त्यसको मोल तिरिरहनु पर्यो। चर्को मिटर ब्याजमा त्यो मोल तिरिरहनु पर्यो। आज पनि धीरेन साक्यको करियर डाउन हुनुको पछाडि राजा समालको आलोचना हो भनेर भनिन्छ। र म भन्न चाहन्छु, कति आए कति गए, राजा समालसँग प्रतिस्पर्धा गर्छु भनेर हेर्दा हेर्दै धेरै मान्छे आए। उर्रेको खहरे हेर कतिको गडगडाउँछ भनेर। त्यतिखेर तपाईँलाई थाहा छ, अब हाम्रो कवि शिरोमणिले लेख्नु भए जस्तै उर्रेका खहरेहरू खुब आए, तर हिउँदमा स्याप्पै सुके। राजा समालले धेरै हिउँद बर्खा खेप्नुभयो, धेरै आँधी तुफान सुनामी खेप्नुभयो। र उहाँ भनेको हिलोमा गाडेको त्यो खालको बाँसको किला होइन, उहाँ 37 साल जस्तो दरौ खरो भएर बुलन्द भएर दबङ भएर अगाडि बढ्नुभयो। आज 25-30 वर्षसम्म गोवर्धन पहाड कृष्णजीले थामे जस्तो, अथवा श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तो, अथवा तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि तपाईँले पढ्नु भएको छ कि हुटिट्याउले आकाश थामेको भन्दा पनि फरक पर्दैन। राजा समाल जहाँबाट उभिनुहुन्छ त्यहाँबाट सिनेमा इन्डस्ट्रिजको लाइन खडा हुन्छ। अरे दिपाश्री निरौलाज्यू, तपाईँलाई यो कुरा सम्झाइराख्नु न पर्ला। सायद तपाईँ जुन कलेजमा एडमिसन गर्नुहुन्छ नि, त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राजा समालले राख्नुहुन्छ। लडतरो मान्छे हो राजा समाल, चान्चुने मान्छे हो, अहिले गएर नतु गएर कुडा कर्कट झार पत्करहरू त ढिम्किन पनि पाउँदैनन् उहाँको अगाडि। त्यस कारणले गर्दाखेरि राजा समाललाई होच्याउने, राजा समाललाई अपमान गर्ने, राजा समालको कुरा काटेर ठुलो हौला भनेर कसैले पनि यो 7 जुनी नचिताए हुन्छ। आजका धेरै नायकले 3वटा जुनी लिए भने बल्ल राजा समाल जति पुग्न सक्लान्। पुण्य गौतमले सधैँ जसो राजनीतिक विषयवस्तुमा वैचारिक धारणाहरू व्यक्तै गर्दै आइराख्नु भएको मान्छे एक्कासी यो फिल्मी जगतमा किन प्रवेश गरे? कतै राजेश हमालको पक्ष लिएर बोलेर आफ्नो सस्तो लोकप्रियता हासिल गर्नको लागि त कतै यो पुण्य गौतम बोलिरहेका छैनन् भन्ने धेरैको यो बुझाइरहेको छ। कमेन्टहरू पनि देखेँ, के भन्नुहुन्छ? अब हेर्नुहोस्, मलाई न हिरा जस्तो महँगो लोकप्रियतामा विश्वास छ, न फलाम जस्तो सस्तो लोकप्रियताको पछाडि म दौडिन्छु। मलाई यो लोकप्रियतावादको लुतोकनाइ गर्नु छैन। आफ्टर द न्युयोर्क अमेरिका द क्रसवर्डका लेखक फ्रान्सिस फुकुयामाले स्पष्ट रूपमा भन्नुभएको छ, यो सस्तो लोकप्रियता भनेको एउटा लुतोकनाइ जस्तो आनन्दमय क्षणिक हुटुटी मात्रै हो, यसले केही लछारपाटो लाउँदैन। र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो फिल्मी क्षेत्र भनेको मेरो क्षेत्र होइन। म स्पष्ट छु, म राजनीतिक लाइनको मान्छे हुँ। मलाई एकजना कलाकारले एक दिन भेट्दै गर्दा के भन्नुभयो भने, अरे बाबा तपाईँले त हामी कलाकारकै मार्केट डाउन गर्न खोज्नुभयो,
तपाईँले कलाकारभन्दा बढी नायक खलनायकभन्दा बढी प्रसिद्धि हासिल गर्नुभयो भन्नुभयो। मैले भने यो मेरो बसको विषय होइन, यो तपाईँहरूको बसको विषय हो। म कलाकारिता गरिरहेको छैन, मैले राजनीति गरिरहेको छु। र तर एउटा कुरा के भने यहाँभित्र सिनेमाभित्र पनि राजनीति रहेछ क्या। यो फिल्मी राजनीति हो। राजनीति त अनेक किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि फिल्मी राजनीतिमा जुन ढङ्गको फन्डाहरू आउँछ, नाम होस् वा बदनाम गुमनाम कहिल्यै नहोस् भनेर एकताका रेखा थापाको पनि उत्पात चोरीफोरी हुन्थ्यो। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, छोटा मिजाजका मान्छेहरू, सर्ट रेसका घोडाहरू लङ रेसको म्याराथन धावक वा लङ रेसको घोडासँग ईर्ष्या गर्छन्। उनीहरू छोटा मिजाजका हुन्छन्। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गरे जस्तै उनीहरूको पनि खपी नसक्नुको चोरीफोरी तपाईँले देख्न सक्नुहुन्छ। र म यति कुरा भन्छु कि यो एक हिसाबले भन्दा कागलाई बेल पाको हर्षण विस्पत भनेर चुपो लागेर एउटा थानकोमा बसेर टुलु हेर्न सकिएन यो विवाद। र अर्को कुरा पनि म तपाईँलाई भन्छु, समाजको एउटा अभिन्न क्षेत्र हो सिने लाइन, कला लाइन भनेको। के यसबाट निरपेक्ष भएर हामी एउटा किनारामा उभिन सक्छौँ? सक्दैनौँ नि। समाजका कलाकारहरू भनेका, खेलाडीहरू भनेका अभिन्न अङ्ग हुन्। राजनीतिज्ञहरू त आउँछन् जान्छन्, कहिलेकाहीँ उनीहरू 2 दिनका मेहमान बनेर 2 दिनका पाहुना बनेर पनि आउँछन्। तर शङ्कर हुँ शङ्कर भन्ने राजे समाल उहिलेदेखि थर्काउने मलाई आज पनि धमिलो सम्झना छ। धमिलो के प्रष्टै सम्झना छ। 2047 सालमा सायद अन्तर्वार्ताकारभित्र तपाईँ जन्मिनु भएको थियो कि थिएन? अब अहिले तपाईँले कति प्रगति गरिसक्नुभयो। म त उहिलेको मान्छे पो हुँ त। मैले एसएलसीको तयारी गरिरहँदा मैले फ्याट्ट सुने नेपालमा एउटा अजङ्गको नायकको जन्म भयो अरे, जसको नाम हो राजेश हमाल, जो खतरा छन् भनियो। र खतराको परिभाषा त तपाईँलाई थाहा छ। अनि मैले फिल्मी क्रिटिक्समा कामनामा पढेको थिएँ त्यतिखेर राजेश हमालले आफ्नो भाग्य अजमाउनको निम्ति भाग्य रेखा भन्ने आफ्नो मामाको ब्यानर सुन्नुभएको थियो। दीपक रायमाझीको अहिले मरेर जानुभयो। कम्युनिस्ट आन्दोलनलाई धोका दिए पनि देशलाई धोका नदिने डाक्टर केशरजङ रायमाझीको उहाँ नाति राजेश हमाल भाग्य रेखामा कृष्टिसँग खचपच परिसकेपछि निकालिनु भएछ। त्यसपछि उहाँको डेब्यू इन्ट्रोड्युसिङ फिल्म भनेको युगदेखि युगसम्म। अरे बाबा, हामी गयौँ हलमा, कुरो छोड्नुहोस्, त्यहाँ जुलुस हो कि आमसभा हो कि त्यो हलमा मान्छे सिनेमा हेर्न गएका मैले त्यति भिड आजसम्म देखेको छैन। म फिल्मी किरो होइन है, फेरि भ्रम नरहोस्। हलमा गइयो, अब टिकट ब्ल्याकरले टिकट लियो अनि बेच्न आयो, धन्न ब्ल्याकमा पनि किन्न पाइयो। भाग्यले गर्दा 3 रुपियाँको टिकटमा 6 रुपियाँमा किनेर खुर्क हलमा गएको त ओहो हो, पसिनाले निथुक्कै भइयो, अपराध तफरी भयो। तै पनि मान्छेहरू साई सुई गरेका छन्। अहिले के डाइहट फ्यान छन् र फिल्मी बुझिँदैन। मान्छेहरूले हुटिङ गरेका छन्। कसैले भनेका छन् अरे देखो, त्यहाँ त बढी मधेस मुल्का पनि थिए, ये तो लगता है मिथुन का कोई फोटोकॉपी है। अर्को भन्छ है ये बात छोडो, यो कुरा छोड, चङ्की पाण्डेको डिट्टो काटीकुटी चङ्की पाण्डे भन्छ। अर्कोले भन्छ सञ्जय दत्त हेर्नु नपर्ने। त्यस्तो स्टारडम थियो राजेश हमालको। जहाँ राजेश हमाल उभिन्थे त्यहीँबाट सिनेमा इन्डस्ट्रिजको लाइन सुरु हुन्थ्यो, सिन्डिकेट सुरु हुन्थ्यो। त्यसपछि अधिकार, भाउजू अनि देउता जस्ता 101 सुपरहिट मुभी दिनुभयो। राजेश हमालले 200-300 फिल्म खेल्नुभयो, कहिल्यै पनि पछाडि फर्केर हेर्नु भएन। धेरै निर्माताको घर बिल्डिङ ठडाइदिनु भयो, धेरैको भाग्य अजमाइदिनु भयो, धेरै जुनियर आर्टिस्टको ताउलोमा जाउलो पकाउनु भयो। राजेश हमाल यति मेहनती हुनुहुन्थ्यो अरे कि एकचोटि मैले भेट गर्ने मौका पाएको थिएँ। उहाँ ठ्याक्कै सुटिङ गरेर दिनभरि थाकिसकेपछि गएर अब जुत्ता पनि नखोलिकन सुत्नुहुन्थ्यो, बिहान उठेर सुटिङमा हिँड्नुहुन्थ्यो। त्यति मेहनत गरेको राजेश हमाल के कमी छ? महानायक हुने योग्यता उहाँमा छैन? वेल एजुकेटेड हुनुहुन्छ, धेरै पढलेखेको हुनुहुन्छ। उहाँको बुवा स्वयं राजदूत हुनुहुन्थ्यो। 6 फिट अग्लो, दरो खरो दबङ, एकदम बोल्ड आवाजको हे भन्ने डायलग हेर्न पनि मान्छे जान्थे। पोस्टरमा राजेशको टाउको देखिसकेपछि त्यो फिल्म सँगै छैन, हिट हुन्थ्यो। यस्तो किसिमको करिश्मा थियो। तपाईँले राजेश हमालको बारेमा यसरी बोलिरहँदा, यस्ता अभिव्यक्तिहरू दिइरहँदा कहिले दिपाश्री निरौलालाई प्रत्यक्ष सम्पर्क गरेर केही कुराकानी यो विषयमा राख्ने चेष्टा गर्नुभयो अहिलेसम्म? दिपाश्री निरौलाजी मेरो दिदी तुल्य हुनुहुन्छ। संयोगले मेरो दिदीको नाम पनि दिपा हो र दिपा दिदीसँग मेरो चिन्जान 1 दशकभन्दा लामो हो। खास गरी मेरो दीपकराज गिरिज्यूसँग अन्तरङ्ग बहस हुने, कयौँ कप चिया पनि खाएका छौँ। र अस्ति मात्रै छमाया छपक्कै हेर्नको निम्ति मेरो पारिवारिक मेरो परिवारलाई नै निम्ता गर्नुभएको थियो। हामीले हेरेका थियौँ। डाक्टर बाबुराम भट्टराईसँगै बसेर माग्ने बुढा भनेर चिनिने केदार घिमिरे पनि हुनुहुन्थ्यो। बडो मजा आयो।
र मैले आज पनि भन्छु दिपाश्री निरला पनि लडतरो कलाकार होइन, धेरै ट्यालेन्ट हुनुहुन्छ। खबरदार उहाँलाई पनि यसरी पेलपाल जेलजाल ठेलठाल नगरौँ। बिचरा उहाँले मेरो दिदी नै हुनुहुन्छ, मेहनती हुनुहुन्छ। उहाँले फ्याट्ट कुन दशा लाएर राज्य समाज महानायक हुन् र भनिदिनु भयो। त्यसको सजाय खुनको आँसु बजाएर तिरिरहनु भएको छ। उहाँ डिप्रेसनमा पुग्नु पऱ्यो। दुःखको कुरा, दिदी तपाईँ यसरी अपहत्या गर्ने कुरा नगर्नुहोस्। मैले त गाइरो गहिरो सुनि आत्महत्या गर्छु भनेर पनि भन्नुहुन्छ अरे, त्यसो नगर्नुहोस् र। तपाईँको भाइ पुण्य गौतमलाई हेर्नुहोस् त, 52 ठक्कर 53 गुस्सा खाएँ, पेलपाल जेलजाल ठेलठाल भयो, कम बदनाम भयो। त्यस कारणले गर्दा मैले सही काम गर्दा पनि मलाई पारो खेदाइ गरेँ। तपाईँ पनि हेर्नुहोस्, अहिले तपाईँले तुषारले खान नसकेको हिउँदे बिरुवा जस्तो भएर आफूलाई सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। र राजु समालज्यूको विषयमा म भन्न चाहन्छु, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। महानायक भनेको महानायक हो। अमिताभ बच्चन भारतका सुपरस्टार मेगा स्टार अमिताभ बच्चनलाई कोरोनाले छोएछ। म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँको छोरोसहित उहाँको स्वास्थ्य लाभ होस्। तपाईँले त यस्तो गर्नुभयो कुराकानीको क्रममा, सर्प पनि मरोस् ल लट्ठी पनि बासियोस् त गर्ने नै त्यही हो त। सुरुमै तपाईँले राज्य सम्हालको पक्ष लिएर निकै कुराहरू, दिपाश्रीका कुराहरू ठिक होइनन् भनेर तपाईँले राख्नुभयो र अन्तिममा आएर यहाँमा टुङ्ग्याउनु भयो। दिपाश्रीलाई चिन्ता नलिनुहोस्, पुण्य गौतम तपाईँको भाइ यहाँ जिउँदैछ, तपाईँ त्यस्तो डिप्रेसनमा नजानुहोस् भनेर टुङ्ग्याउनु भयो। यसको दर्शकहरूले कसरी बुझ्ने? के दिपाश्रीले यस्तो भन्नु ठिक हो भन्नु बुझ्नु भएको त होइन? अब हेर्नुहोस्, म 10 टाउके ब्रह्मा जस्तो 10वटा टाउको 10वटा मुख भएको मान्छे होइन। भुरण पंक्षी जस्तो 2वटा पेट एउटा टाउको 2टा टाउको एउटा पेट भएको मान्छे पनि होइन। र म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, सर्प पनि मरोस् लट्ठी पनि नबाचियोस् होइन कि, सर्प पनि भागोस्। आजकल सर्प मार्न कानुनले दिँदैन, अनि लट्ठी पनि नबाचियोस् भन्ने मान्यताको मान्छे। र एउटा कुरा याद गर्नु होला पत्रकार महोदय, कि राजेश हमालज्यूको सम्मान गरिरहँदा दिपाश्रीलाई एउटा मसान घाटसम्म ठेल्ने प्रयत्न नगरौँ। कतिपयले भनिरहेका रहेछन् मुखै च्यातिदिन्छौँ दिपाश्री निरलाको भनेर। कतिपय फाइटरहरू उफ्रिरहेका छन्। नारद मुनि तुल्य यो सिनेकर्मीहरू र पत्रकारहरूले अहिले रणाको मचाउने, हुँडालो मचाउने, भाइ फुटे गवार रोटेको नीति अपनाउने काम गरिरहेका छन्। र म यति भन्न चाहन्छु, दिपाश्री निरलाजी तपाईँको पनि सिनियर कलाकार भनेको राजेश हमालज्यू हो। म एउटा कुरा भन्न चाहन्छु, मैले नाम बिर्सी, हलिउडमा टम क्रुज र ब्राड पिटको कुनै हैसियत छैन, औकात छैन भनेर बोल्ने एकजना चक्रेटी नायक पतन हुन खोज्दाखेरि त्यो टम क्रुज र ब्राड पिटले गएर उनलाई उद्धार गरेका थिए। राजेश हमालज्यू तपाईँको पनि विशाल छाती छ, यसलाई यही रूपमा भुल्नु होला। भारतमा अमिताभ बच्चन भन्दा म धेरै ठुलो भनेर शाहरुख खानको गर्जना आयो। भारतमा भनियो बाघ बुढो र स्याल तन्नेरी एकै हुँदैन। अमिताभ बच्चन भनेको भारतीय सिनेमा इन्डस्ट्रिजको बाघ हुन्। आखिर भयो त्यस्तै। अमिताभ बच्चन अल टाइम बेस्ट लेजेन्डरी एक्टर, शाहरुख खानको पनि आफ्नै व्यक्तित्व कृतित्व छ, दिपाश्रीको पनि आफ्नै हैसियत छ। यहाँ फिमेल एक्ट्रेसलाई बिर्सिनु होला भनेर मलाई भन्नु होला। करिश्मा मानन्दर, गौरी मल्ल, अनि देखि यो प्रियङ्का कार्की, मिथिला शर्माहरूलाई पनि म सल्युट गर्न चाहन्छु। यो फिल्ड भनेको हेर्नुहोस् हाम्रो बसको विषय होइन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, इतिहास बिर्सिन मिल्छ। एकजना साम्राज्ञी भन्ने नायिका हुनुहुँदो रहेछ, आफ्नो पिता तुल्य भुवन केसीको बारेमा नाना नौरङका कुरा गरेर उहाँलाई प्ले बोय एउटा नखरमौलो जस्तो इमेजमा प्रस्तुत गर्नुभयो। लाज लाग्दैन? तपाईँ ट्यालेन्टेड हुनुहुँदो रहेछ, तपाईँको इन्टरभ्यू हेरी फिल्म हेरेको छैन। तात्पर्य के हो? कसैमाथि हिंसा अथवा केही त्यस्तो भयो, हेरेजमेन्ट भयो भने त्यसले आवाजै उठाउन नपाउने हो कि, अथवा के हो बुवा समान भन्दैमा आम माफी दिने हो, के हो? मजाले पाउने, किन नपाउने? आवाज उठाउन होइन, आवाज उठाउन पाउनुपर्छ, तर त्यो कहिले भन्दा तात्तातै उठाउनुपर्छ। जापानमा भएको इमेज अवार्ड फङ्सनमा उहाँले त्यो आवाज उठाएको भए हुन्थ्यो नि त। त्यो अवार्ड फङ्सनमा नउठाउने, अहिले 2-3 वर्षपछि फेरि गुणले गुण खान्छ म तल खान्छु जस्तो कृतज्ञता बैगुनीपन देखाउनु भएन। भुवन केसीको छोरोसँग उहाँ काउन्टर पार्ट भएर एक्ट्रेस भएर खेल्नु भएको रहेछ, प्रतिभाशालिनी हुनुहुँदो रहेछ। आफ्नो पिता तुल्य भुवन केसीले माया गरेर बाबा भन्नुभयो होला। अलिकति अब सिने क्षेत्रमा गलासला जोड्नु यो ठुलो कुरो भएन। त्यस कारणले गर्दाखेरि भुवन केसीको मैले भावुक किसिमको पत्र पनि पढेँ। र भुवन केसीलाई तपाईँले सम्मान गर्नुहोस्, सिनियोरिटीको सम्मान हुन्छ। भारततिर त ढोक्छन् पनि, तपाईँले त्यो गर्नु परेन। त्यस कारणले अर्को कुरो, यो स्टार क्रेज भनेको कस्तो चर्को हुँदो रहेछ भने अमिताभ बच्चनसँग हात मिलाउनेहरूले 1 महिनासम्म भारतमा हात धोएनन् भाइ। त्यति मात्रै होइन,
अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, रजनीकान्तको त मूर्ति नै बनाएर दुधले पूजा गर्छन् गणेश मानेर। त्यति मात्रै होइन, राजेश खन्नाको जस्तो स्टारडम त भारतमा कसैको पनि थिएन भनेर भनिन्छ। जहाँ उनको कार रोकिन्थ्यो, युवतीहरूले उनलाई टाढाबाट हेर्न पनि मुस्किल थियो। त्यो कारमा गएर भारतका परम सुन्दरीहरूले चुम्बन गर्दा सेतो कारै रातो भइजान्थ्यो अरे। त्यस्तो किसिमको स्टारडम भएका सेलिब्रिटीहरू पनि थिए र धेरै नायकहरू आए, धेरै नायिकाहरू आए, धेरै हिउँद खपियो, धेरै वर्षा खपियो, धेरै भोटो फाट्यो। तर राजेश हमाल बनेको राजेश हमाल, अमिताभ बच्चन बनेको अमिताभ बच्चन, ब्राड पिट बनेको ब्राड पिट, एन्जेलिना जोली बनेको एन्जेलिना जोली, करिश्मा मानन्दर बनेको करिश्मा मानन्दर आज आउँछन्। 2 दिनको राम छाया भने जस्तो 2 दिनका पाहुना बनेर आउँछन्। 4 दिनका चाँदनी फिर अँधेरा टाइपका धेरै नायक नायिका गायक गायिका आए होलान्। तर नारायण गोपाल राजेश हमाल बन्ने सौभाग्य कमैलाई प्राप्त भयो। र म यति कुरा भन्न चाहन्छु कि अरूको इज्जत गरौँ है मित्रहरू, अरूको इज्जत गरौँ। अरूलाई होच्याउँदैमा, अरूलाई दोहोलो काट्दैमा तपाईँ माथि पुग्नुहुन्न। अरूको खुट्टा काट्दैमा तपाईँ राजदलको भीमे जस्तो 6.5 फिटको बन्नुहुन्न। ख्याल गरेर अगाडि बढ्नुहोस्। सम्भवतः यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा हामीले अनौपचारिक कुराकानीको क्रममा तपाईँले जोड्नु भएको थियो, तपाईँ राजेश हमाललाई यही विषयमा भेट्न जाँदै हुनुहुन्छ र के हो यो? हो, म डेफिनेटली भेट्छु, उहाँसँग कुराकानी पनि गर्छु। अब यो अन्तर्वार्ताको चाँजो पाँजो त उहाँको इच्छा बिना हुन सक्दैन। यदि उहाँको इच्छा रह्यो भने तपाईँहरूकै अगाडि बसेर संवाद गर्नेछु। कमसेकम म उहाँलाई भेट्छु, दिपाश्रीलाई पनि भेट्छु, दीपक राजगिरीज्यू, दिपाश्रीजीलाई पनि मैले सम्मान गर्छु। पहिला चाहिँ म राजेश हमालजीलाई छिटोभन्दा छिटो भेट्न जाँदैछु। सम्भवतः म प्रयत्न गर्छु, आज भोलि नै हुनसक्छ। के त्यो विषयमा केही आधिकारिक रूपमा उताबाट हामीले जानकारी पाउन सक्छौँ, अहिले सुन्न सक्छौँ? जानकारी तपाईँले डेफिनेटली पाउनुहुन्छ। म फोन गर्छु उहाँलाई। त्यो कहिलेसम्म हामीले देख्न पाउँछौँ? होइन, म त जहिले पनि फोन गर्न सक्छु नि राजेश हमालज्यूलाई। सोधिदिनुहोस् त, धेरै दर्शकहरूको कौतूहलता हुनसक्छ। पुण्य गौतमले वैशाख कति गते मर्छु भन्थे, त्यस्तै पो गर्ने हुन् कि बा राजेश हमाललाई भेट्छु भनेर नजानेको हुन् कि भन्ने तपाईँ पत्रकार मित्रहरूको यो नारद मुनि जस्तो चलाखीपूर्ण बानीलाई मैले आलोचना गरौँ या यसलाई खेद व्यक्त गरौँ अथवा वाक्याबात भनौँ? हेर्नुहोस्, मैले कहिले पनि यही स्पट हो, यहाँ बसेर ठट्टा गरेर चिया खाएको भिडियो, मोबाइलबाट लुकीछिपी गरेर अप्रिल फुल मनाएको भिडियोलाई सत्य जसरी प्रस्तुत गरियो, त्यो उहिलेका कुरा खुइले। अब त्यो रङ खुइलिसकेको कुरा नकोट्याउनुहोस्। र म राजेश हमालज्यूलाई फोन गर्न सक्छु, तर सस्तो बनेर अहिले किन गरौँ भन्ने मेरो चाहना हो। ठिक छ, तपाईँको त्यो लोकप्रियता कायम रहोस्। तपाईँ ल ठिक छ, तपाईँ चाहनुहुन्छ भने अहिले पनि म फोन गर्न सक्छु। गर्नुहोस् न। ल ठिक छ, मैले फोन लगाएँ। मैले महानायक राजेश हमालज्यूलाई अहिले फोन गर्दैछु। उहाँको नम्बरमा मैले फोन गर्दैछु। लाउडमा राखो होइन? यस महामारीको समयमा ल फोन गइरहेको छ। कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गरौँ। मास्क लगाउँ र साबुन पानीले बिची हात धोऊ वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा। हेलो, त्यहाँ महानायक राजेश हमालज्यूलाई बोल्नु हो कि? म पुण्य गौतम बोलेँ। हजुर हजुर हजुर, म पुण्य गौतम बोलेँ। उहाँसँग राम्रै चिन्जान छ, उहाँले पनि मलाई चिन्नुहुन्छ होइन? एकचोटि पाउँ न? त्यही त, अहिले म सँगै छैन उहाँसँग। हजुर, म केही समयपछि भेट्छु, म तपाईँलाई कल ब्याक गराइदिन्छु। हस्, तपाईँलाई धन्यवाद छ। पुण्य गौतमले भेट्न खोजेको छ भन्ने सन्देश दिनु होला। राजेश हमालज्यूलाई म भेट्न चाहन्छु छिटोभन्दा छिटो। हुन्छ पुण्यजी। हस्, धन्यवाद छ तपाईँलाई। हस्, थ्याङ्क यू सो मच। मैले उहाँको विषयमा राम्रै बोलिरहेको छु। ल, यो अन्तिममा म उहाँको विषयमा राम्रै बोलिरहेको छु भन्नुको तात्पर्य के हो? नराम्रो बोली भन्नु त भएन नि त। किन यो चाहिँ जानकारी दिनै पर्छ र एउटा सामान्य व्यक्तिले राजेश हमाललाई भेट्ने हैसियत राख्दैन? म जस्तो व्यक्तिले। म पनि कहाँ असामान्य मान्छे हुँ त? म के 10 फुटे छु? हैन, गुणगान पहिले गाउनै। म 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन हो र? हैन, गुणगान पहिले राजदलको भीमे हो र? गाउनै पर्ने, त्यसपछि गुणगान अवसर मिल्ने भेट्ने यो हो कि जस्तो? अरे भाइ, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। 7औं आसमानमा पुगेका व्यक्तित्वहरूलाई उनीहरूको कृतित्वको मुक्त कण्ठले तारिफ गर्नु भनेको गुणगान होइन। मैले कुनै आरती उतारेको छैन। मैले कुनै घन्टी बजाएर उहाँलाई एकदम तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भावमा धुपधुवार पनि गरेको होइन।
उहाँले राम्रै गरिरहनु भएको छ भनेर मैले भन्नु केही अतिशयोक्ति हुन्छ। पत्रकार मित्रहरू पनि बडो कहिलेकाहीँ तिल्ला पहाड बनाइदिनुहुन्छ, चिया कपमा तुफान चलाउनुहुन्छ, त्यसैले त तपाईँ पत्रकार। वाउ, तपाईँसँग सकिँदैन कुनै विषयमा पनि हामीले डिबेट गर्न। जुन यो विशेष समय दिनुभयो, यो विशेष कुराकानी राखिदिनु भयो, आफ्नो विचारहरू व्यक्त गरिदिनु भयो। सधैँजसो हामीले तपाईँसँग कुराकानी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर गर्थ्यौँ भने आज पहिलोचोटि फरक विषयमा पनि कुराकानी गर्ने अवसर जुर्यो। यो समयको लागि र यो संवादको लागि विशेष धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले सुनिहाल्नुभयो, राजेश हमालज्यूले बोक्ने फोन हो यो। संयोगले उहाँ कुनै मिटिङमा हुनुहुन्छ होला, उहाँको सहयोगीले उठाउनु भयो। सायद यो राकेश हमालज्यूले उठाएको पनि हुनसक्छ उहाँको भाइले। र छिटोभन्दा छिटो मलाई खबर आउनेछ, सुबोल बोल भनौँ, चाँडोभन्दा चाँडो मैले भेट्ने छु र उहाँसँग एकदम हार्दिकतापूर्वक कुरा गरेर यही मेसेज दिनेछु कि तपाईँले आफ्नै बहिनी तुल्य बरु अर्को तिहारमा तपाईँले भाइटिका लगाइदिनुहोस् दिपाश्री निरौलाजीलाई। तपाईँले थम्मेल टाइटल यही राखे पनि फरक पर्दैन। तपाईँले भाइटिका लगाउने गरी तपाईँले एकचोटिलाई एक्सक्युज गर्नुहोस् दिपाश्री निरौलाजी। तपाईँ पनि आफूभन्दा सिनियर दाइ तुल्य राजेश हमालज्यूलाई सम्मान गर्नुहोस्। दीपक राजगिरीजी जस्तो चतुर र ट्यालेन्ट मान्छेले पक्कै पनि यो परिवेश बनाउनुहुन्छ। तपाईँहरूको जोइन्ट स्टेटमेन्ट आउनेछ, मैले यही भरोसा गरेँ। सुडेला सुनको माला, भन्डेला फुलको माला यो भिडियो युट्युबमा खोज्न साथ आइजाला, ट्रेन्डिङमा पनि पक्कै पनि छाइजाला। धन्यवाद, नमस्कार। बरेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईँहरूकै साथमा।